मूल्यको कुरा गर्दा अब मार्केटमा चाहिँ 35,000 छ भने हामी होलसेल मूल्यमा 28,000 मा दिने गरेको यो मकै छोडन मेसिन हो यसले 5 सेकेन्डमा एउटा घोगा काम गर्छ ओके तपाईको 1 घण्टामा नर्मली 300 देखि 400 किलो मकै काम गर्छ यसले मकै निकाल्ने यो इलेक्ट्रिक मोटर हो यसको मूल्य तपाईको 10,000 रुपैयाँ छ 10,000 मा हजुरहरुलाई डिस्काउन्ट पनि हुन सक्छ नमस्ते साथीहरु आज म नारायणघाटको लाइन शोकमा रहेको टोटली मेसिनरी एन्ड केमिकल सप्लायर्समा आएको छु यहाँ चाहिँ विभिन्न खाले मशिनहरु तपाईले कम लगानीमा गरेर कमसेकम महिनामा 50,000 जति आम्दानी गर्न सकिने मशिनहरुको बारेमा जानकारी दिन आएको छु यी सबै खाले मशिनहरुको जानकारी चाहिँ म यहीँको ओनरहरुबाट खासै मलाई यो टेक्निकल कुराहरु नआउने भएको कारणले गर्दाखेरि चाहिँ म यहीँकै दाजुबाट यो जानकारी लिन्छु दाजु नमस्कार तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फो क्लिपमा म आज चाहिँ तपाईलाई तपाईको पसलमा यी सामानहरु पहिले देखि देखेको अनि यहाँबाट विभिन्न मान्छेले चाहिँ यहाँबाट लगेको सामानबाट मैले राम्रो आम्दानी गरिरा छु महिनामा 30,000 25,000 40,000 सजिलै कमाउन सक्ने खालका मशिनहरु त्यहाँ पाइन्छ है भनेको जानकारी पाएको कारणले चाहिँ म आज यहाँ आएको हो है दाइ तपाईको चाहिँ अब यी सबै सामानहरुको जानकारी दिनको लागि तपाईलाई अनुरोध गर्छु दाइ यो चाहिँ अब सिंगल पाउडर भन्छ यसलाई सिंगल मसला भन्छ यो चाहिँ जस्तो पिठो आइटम भन्छ यसले यो जाली अनुसारको पिठो काम गर्छ यो पनि 3 एचपी को मोटर हो यो पनि सिंगल फेजबाट चल्छ अनि 16 एमपी को लाइन चाहियो यसले चाहिँ मकै चामल खुर्सानी बेसार च्याख्लाहरु सबै निकाल्छ यो पनि हजुरहरुले 27,000 मा हामी यहाँबाट दिने गरेका छौ यसले पनि राम्रै आम्दानी गर्छ एकदम एकदम महिनाको यसले घण्टामा 100 किलो देखि 200 किलो सम्म गर्छ अनिपछि पर केजी को दरले लिनु हुन्छ होला फिसले चाहिँ हजुर पर केजी मा पनि राम्रै थोरै लगानी गरेर राम्रै खालको घरमै राखेर घरमै आम्दानी गर्न सकिने गर्छ सक्यो सर एउटा सानो कोठामा हुन्छ अनि यो चाहिँ यसलाई भन्छ सिंगल धान भन्छ हजुर यो सिंगल धानले चाहिँ घण्टामा 80 किलो देखि 100 किलो सम्म गर्छ हजुर यो पनि तपाईको 16 एम्पियर को लाइनबाट चल्ने भयो यसमा 3 एचपी को मोटर चाहियो हजुर यसको मूल्यको कुरा गर्नु पर्दा दाइ मूल्यको कुरा गर्दा अब मार्केटमा चाहिँ 35,000 छ भने हामी होलसेल मूल्यमा 28,000 मा दिने गरेको 28,000 मा त्यो पनि युट्युब बढाउनेले केही पर्सेन्ट छ केही पर्सेन्ट डिस्काउन्ट हुन्छ यो पनि कम्बाइन्ड मिल हो यो चाहिँ अलि ठुलो देखियो यो चाहिँ अलिकति हेभी कम्पनीको शिखर कम्पनीको ब्रान्ड हो हजुर यसमा पनि 3 एचपी को मोटर लाग्छ यो पनि धान यतापट्टि पिठो यतापट्टि हो अब यो अलिकति मोटरमा के छ भने यो चारवटा चक्का भएको छ र यसलाई हाइड्रोलिक भन्छ हजुर मोटर चाहिँ तलमाथि सार्न सकिन्छ हजुर यसको बेल्टहरु चेन्ज गर्दा यताउति गर्दा पनि सजिलो हुन्छ सजिलो भयो अनि यो पनि पिठो र यसलाई के को लागि प्रयोग गरिन्छ यो चाहिँ यतापट्टि धान यतापट्टि पिठो भनेपछि सानो मशिनबाट एउटै मशिनबाट दुईटा काम भयो अनि यो पाले पाले सिस्टम अनुसारको पाले पाले गर्न सकियो पाले पाले चेन्ज गर्न पनि सकियो कुनसाइले कति बेला युज गर्ने भन्ने पनि हजुर हजुर अनि अर्को छ दाइ यो मशिन पनि यो मशिन यो अहिले यो र यो एउटै हो एउटै मशिन हजुर यो त्यसपछि अलिकति कम लगानीमै फेरि घर आफैले कृषि जन्ने औजारहरूको बारेमा पनि तपाईँले जानकारी गर्न चाहनुहुन्छ यो चाहिँ अब यो भनेको जस्तो तपाईँको गाउँघरमा मकै चाहिँ छोडाउने मसिन हो हजुर यो मकै छोडाउने मेसिन हो यसले 5 सेकेन्डमा एउटा घोगा काम गर्छ तपाईँको 1 घन्टामा नर्मली 300 देखि 400 किलो मकै काम गर्छ यसले मकै निकाल्ने यो इलेक्ट्रिक मोटर हो यसको मूल्य तपाईँको 10,000 रुपियाँ छ 10,000 मा हजुरहरूलाई डिस्काउन्ट पनि हुनसक्छ यसलाई भन्छ मिनी ट्यालर ट्र्याक्टर भन्छ यो 7.5 एचपी को मोटरबाट चल्ने मेसिन हो यो चाहिँ हिलोमा या तपाईँको हिउँदमा बर्खामा जे पनि काम गर्नु भयो यो पेट्रोलबाट तपाईँको 1 घन्टामा 1 लिटरले 1 घन्टा काम गर्छ 1 लिटर पेट्रोलले 1 घन्टा काम गर्छ हजुर यसले तपाईँको 6-7 घन्टामा 8-9 गट्ठा 10-12 गट्ठा हुन्छ यो मसिन
यसलाई भन्छ घाँस काट्ने मेसिन या चाप कटर मेसिन भन्छ. यो म्यानुअल हो. यो म्यानुअललाई तपाईँले आफैले मोटर हाल्नु भयो भने पनि इलेक्ट्रिक बन्छ र हातले पनि चलाउन सकियो. यसैको चाहिँ सेकेन्ड भर्जन यो 2 HP मोटर. यो चाहिँ इलेक्ट्रिकबाट चल्ने भयो. सिङ्गल फेजबाट चल्छ. नर्मल तपाईँको नर्मल घरमा लाइन पनि चल्ने भयो. यताबाट तपाईँको घाँस हाल्ने हो. यताबाट तपाईँको घाँस काटेर तल खस्ने भयो. यसले चाहिँ 1 घन्टामा अब नर्मल्ली 400-500 kg माथि काम गर्छ. यो चाहिँ अब कम्पनीहरूमा फ्याक्ट्रीहरूमा प्याकेजिङ गर्ने मेसिन हो. यसलाई भन्छ ब्यान सिलर भन्छ. यसले कुनै पनि प्लास्टिकहरू प्याकेजिङ सिलिङ गर्ने अटोमेटिक. आफूले केही प्रोडक्ट घरमै उत्पादन गर्नुभएको छ भने चाहिँ प्याकेजिङ गरेर बाहिर बेच्दा पनि सजिलो भयो. यसलाई भन्छ इलेक्ट्रिक जुस मेसिन भन्छ. कुनै पनि फलफुलहरूदेखि लिएर तपाईँको सबै चिजहरू यसले जुस बनाउने काम गर्ने भयो. यसलाई 1 HP मोटर राखिएको छ. यसलाई मूल्य चाहिँ 25,000 पर्छ. 25,000 पर्छ. 25,000 लगानी गरेर महिनामा तपाईँको मेहनत अनुसार 1-2 लाखसम्म पनि आम्दानी. यति बेला म थिएँ नारायणघाटको लाइन्स चोकमा, चोकैमा रहेको चोकमा केही 2-3 पसल अगाडि छोडेर यहाँनिर चाहिँ यो मसिन, यहाँ देखिएका मसिनभन्दा धेरै मसिनहरू छन्. यो चाहिँ अगाडि सोरुममा सो गर्न मात्र राखिएका मसिनहरू हुन्. यी मसिनहरू तपाईँहरूको माग अनुसार जस्ता खाले मसिन पनि चाहियो भने यहाँ आएर माग गर्न सक्नुहुन्छ. माग्नुभयो भने उहाँले चाहिँ उपलब्ध पनि गराउनुहुन्छ. ए यहाँनिर चाहिँ तराजुहरू अनि तपाईँको यो डेरीको लागि युज हुने यो भाँडाहरू पनि लगत्तै यस्ता भाँडाहरूदेखि लिएर यहाँ चुल्हाहरू विभिन्न खाले, म अहिले सबै कुराहरू क्यामेरामा कैद गर्न नसके पनि विभिन्न खाले औजारहरूदेखि लिएर विभिन्न खाले यस्ता सामानहरू, यो सिलाइका मसिनहरू, बोरी सिलाइका मसिनहरू भए अनि तपाईँको विभिन्न खालका मिक्सर ग्राइन्डरहरूदेखि लिएर यो सानो हातले नै जुस बनाउने मेसिनहरू जस्तै विभिन्न कटरहरूदेखि लिएर तपाईँको यो झिनुवा रोटी के बनाउने मसिनहरूदेखि लिएर सिलिङ मसिन, सब सम्पूर्ण खालका औजारहरू पाइन्छन्. तपाईँहरूको चाहना भएअनुसार चाहिँ मैले बेकरी आइटमहरूको लागि पनि युज हुने सामानहरू पनि छन्. तपाईँहरूको इच्छा भएसम्म मलाई कमेन्ट गर्नुहोला. मैले स्पेसल्ली एउटा एउटा सामानको भिडियो बनाउने कोसिस गर्नेछु तपाईँहरूको कमेन्टमा आधारित रहेर. आजलाई भने यो भिडियोलाई यही टुङ्ग्याउन चाहन्छु. यो भिडियो फिल्माउन दिनुभएकोमा यहाँका दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउनु भने नभुल्नुहोला. यो भिडियोले सबैलाई सहयोग हुने भएकोले भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला. हस्त, धन्यवाद.